यस्तो कुरा चाहिँ फिनी भन्ने ल हेर्नु ए हाल्ने हुनुहुन्छ है ल हेर्नु हाम्रो यो बाटोको छुट्टी जानको लागि बाटोको लागि नास्ताको तयारी बाटोको लागि ट्रेन ट्रेन भित्रको लागि ल हेर्नु बेल्दै हुनुहुन्छ है लोका सरले अब त बतायो होला नि अब चाहिँ विश्वास गर्ने भयो ल हेरिहाल्नु पुरा अर्ग्यानिक तरिकाले आगोमा ल हेरिहाल्नु कराहीमा ओ बाप रे ल छिटो गर्नु छिटो उहाँ उहाँ वेटिङमा छ हाल्ने मान्छे ल हेर्नु यस्तो फुलिरह्यो यसलाई भन्छ नेपाली फिनी नेपालीमा फिनी भन्छ इङ्ग्लिसमा थाहा छैन मलाई फिनी ल हेर्नु घिउ पनि हेर्नु त लोकल घिउ लोकल भैँसीको घिउ पुरा लगा दबाएर ल हेर्नु तनौ स्याङ्जाको घिउ हो तर यहाँ अर्का खाँचीकोले दबाएर बनाउँदैछ घिउ हालेर ल हेर्नु आमीमा आइमी मान्छे केटी मान्छेलाई पनि फलाएको ल हेर्नु हेरिहाल्नु फिनी बनाउनको लागि राखेको त देखाउँछु देखाउँछु ल हेर्नु यो रेडी भएको ए यता चाहिँ प्याकिङ कार्टुनमा प्याकिङ हुँदैछ जोली लोगर अनि यो क्यान्टिनको क्यान्टिनबाट ल्याएको कार्टुन हो ल हेर्नु फिनीको खात हो काट्ने तरिका हेर्नु चक्कुले काट्ने स्याट्ट हुक्काउने हेरिहाल्यो फिनी रोटी बेच्ने तिम्रो काम हो माछा बेच्ने एउटा दुई चार त बच्यो भने टिकट पनि लानु पऱ्यो नि लिनु परेन व्यापारी रहेछ भनेर फ्रीमै जाने लास्टमा गाइज म पनि यस्तो हल्का देखेको है फिनिस कम्प्लिट ओ माय गॉड है घि हाल घि देखाउनु त यो स्याङ्जाको घिउ है गाजे स्याङ्जाले हाम्रो विष्णुवीर आलेले ल्याएको घिउ हो यसबाट चाहिँ हामीले फिनी पनि बनाइयो भोलि यसको बन्छ फेरि भोलिको लागि यो त अब बाटो ट्रेनको लागि हो भोलिको लागि फेरि हाम्रो बन्छ अब एकदम घिउको पराठा बन्छ भोलि टकाटक भिडियोमा बनिराख्नु होला यस्तो यस्तै यस्तै अर्ग्यानिक भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला विविध प्रकारको यस्तै यस्तै चिजहरूको लागि है त गाइस ए भन्न चाहे अब बाँकी चाहिँ आजको चाहिँ कार्यक्रम लगो लग सकेको छ हामीले माछा पनि फ्राई गरिसक्यो त्यो सेकेन्ड लटर अर्को आउँछ फेरि त्यो फेरि माछा चाहिँ हामीले गर्छौँ है त खाली भयो तपाईँले माछा परेको होइन खाली भयो सो फाइनल्ली गाइस आज फेरि हामीले अब भर्खरै भर्खरै यो के भन्छ फिनी हालेर भइसकेको छ अब चाहिँ हामीले यहाँ चाहिँ माछा पनि फ्राई गरिरहेको छ फिनीहरू भइयो माछा फ्राई गर्ने भोलि फेरि यहाँ पराठा सराठा के बनाउने भन्छ साथीहरूले त्यो सम्पूर्ण चिजहरू बन्दैछ यहाँ चाहिँ यसरी हाम्रो चाहिँ माछा फ्राई हुँदैछ बिल्कुल यो आगोमा यो पाराले हाम्रो खिमबर्गर पुरा तपाईँहरूले भन्छ होला फेरि यहाँ यस्तो जाडोमा नि यस्तो कपडा लगाएको छ भने यहाँ यस्तै हो गाई चाहिँ केरलाको मौसमै हामी बनियालमा हिँडी बसिरहेको छ यस्तो खालको चाहिँ गर्मीको सिजन हो कि यहाँ त मतलब जाडोको महिनामा पनि गर्मी हुने हो एनी टाइम यस्तै हो चाहिँ हामीले यसो गरेर अब हामी चाहिँ नेपाल जानको लागि तयारी हो भोलि हामी हिँडिन्छ फेरि ट्रेनमा हिँडिसकेपछि फेरि हामीलाई पनि जाडो हुने होला जाडोको कपडाहरू फेरि लिएर जानुपर्ने होला अब अहिले त यहाँ त यस्तो गर्मी छ के अरे पुरा माछाहरू फ्राई हुँदैछ होइन